जहाँ आज सरस्वतीको पूजा भइरहेको यस प्रेक्षालय, जहाँ सङ्गीतको पूजा भइरहेको यस प्रेक्षालय, यस शिक्षालय जहाँ सङ्गीतको महिमा, सङ्गीत सँगसँगै समृद्धि लक्ष्मीको महिमा भइरहेको छ, यस अवसरमा म सम्पूर्ण देवी माता सरस्वतीदेखि सबैलाई सत्सङ्ग नमन गर्दछु। सङ्गीत उद्योग सङ्घको स्थापना गर्नुहुने पदाधिकारीहरूलाई हार्दिक बधाई र हार्दिक शुभकामना दिन चाहन्छु। तपाईँहरूले रोपेको बिरुवा आज 18 वर्षको कलिलो युवा अवस्थामा पुगेको छ र यस समारोहका सभापति जो चाहिँ नेपाल सङ्गीत उद्योग सङ्घलाई स्थिति र विधि र नीतिमा परिणत गर्नका लागि आफ्नो सक्षम योग्य कार्यदक्षता कार्यकुशलताका साथ सफल हुनुभएको छ। परिणामस्वरूप उहाँको दोस्रो कार्यकाल, त्योभन्दा पहिले पनि विभिन्न कार्य समितिमा रहँदै आउनुभएका व्यक्तित्व सूर्यबहादुर मगर, अनि ठ्याक्क समयलाई ग्रिप गर्न सक्ने क्षमता, भेरी स्टाइलिस कपाल हेऱ्यो भने कस्तो छ, अहिलेको नयाँ युगलाई प्रतिनिधित्व गर्ने, दौरा सुरुवाल हेर्दा राष्ट्रियतालाई प्रतिनिधित्व गर्ने, सङ्गीत उद्योगको व्यवसायलाई मात्र होइन सृजनाकर्मी र उद्योग व्यवसायीहरूको सम्मिश्रण बिना यो उद्योगसँग अगाडि बढ्न सक्दैन भन्ने एउटा नयाँ सोच विचारलाई त्यसमा त्यो कसौटीमा राखेर दिएको अगाडि बढेको संस्था बढाउनलाई सफल हुने अत्यन्त मिलनसार हृदय सब समभाव भएको त्यस्तो व्यक्ति जसको नेतृत्वमा सङ्गीत उद्योग सङ्घ चलिरहेको छ र सबैजना सन्तुष्टै हुनुहुन्छ र आज फेरि पुनः नयाँ कार्य समिति चयन भएको छ। सबै सुन्दर कार्य समितिका सक्षम युवाहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। यस समारोहका सबै विशिष्ट अतिथिहरू धेरै गइसक्नुभयो, आफ्नो काममा बिजी हुनुहुन्छ भनेर म चाहिँ समयको महत्त्व बुझेको हुनाले बस्नुहोस् बस्नुहोस् मेरो मन्तव्य सकेपछि जानु होला भन्दिनँ, किनभने चाहिँ हामीले अहिले बढीभन्दा बढी समय सदुपयोग गर्ने बेला आएको छ। हाम्रो प्रधानमन्त्रीले भन्नुभएको छ समृद्ध नेपाल, सुखी नेपाली र खुसी नेपाली, समयको सदुपयोग, क्षमताको सदुपयोग, योग्यताको सदुपयोग कति पनि खेर नफाल्ने, जग्गा यति पनि खेर नफाल्ने, समय यति पनि खेर नफाल्ने, आफ्नो योग्यतालाई यति पनि खेर नफाल्ने, जति सक्यो समय सदुपयोग गर्ने बेला गयो भन्नुभएको छ। म त्यसलाई जहिले पनि मनस्थितिमा लिइरहन्छु र आफ्नो आफ्नो काममा लाग्नुपर्छ भन्ने नै विचार छ मेरो। त्यसै अर्थमा विशिष्ट अतिथिहरू विभिन्न कार्यक्रमहरूको बारेमा कुरा गर्दै हुनुहुन्थ्यो, मलाई खुसी पनि लाग्यो। सङ्गीतको क्षेत्रमा लागेका सृजनाकर्मीहरू पनि अहिले चाहिँ यो सङ्गीतलाई चाहिँ विधिभित्र ल्याउनुपर्छ भनेर दौडधुप गरिरहनु भएको छ र सफलता पनि मिलिरहेको छ। सबै विशिष्ट अतिथिहरूलाई एकमुष्टमा सम्बोधन गरेँ र यहाँ म आज खुसी छु कि नयाँ कार्य समिति पनि बनेको छ र अर्को कारणले पनि खुसी छु किनभने यहाँ ब्युटिफुल लेडिजहरूको सङ्ख्या धेरै देखिरहेको छु, त्यसै कारणले पनि म हर्षित छु। मलाई ज्यादै खुसी लागेको छ जहाँ पनि महिलाको सङ्ख्या कम, खालि उपस्थिति मात्रै धेरै भन्ने हुन्छ तर सहभागिता कति छ महिलाको भन्ने कुरा महत्त्व राख्छ र उपस्थितिले पनि महत्त्व राख्छ। दिदी बहिनीको उपस्थिति देखेकी छु र जेन्टलमेन, सेलेक्टिभ जेन्टलमेन अनि पत्रकार साथीहरू, हाम्रो राजा राम फुयाजी देखिरहेको छु म, हाम्रो ग्लामर म्यागजिन ले चाहिँ ग्लामर म्युजिकल ग्लामरलाई चाहिँ प्रोत्साहन प्रदान गरिरहेको छ, सन्तोष निरोला देखिरहेको छु जसले कलाकारहरूलाई आफ्नो क्षेत्रमा अगाडि बढ्नका लागि जहिले अहोरात्र प्रयास गरिरहनु भएको छ, त्यसै गरिकन सुमन पण्डितलाई देखिरहेको छु, सुमन बैरागी जसको म्युजिक खबर लोकप्रिय छ, लोकप्रियताको चरम सीमामा पुगेको छ। म देख्दैछु जनता एफएम 90
मेगाहर्ज 102.4 मेगाहर्ज तपाईँहरू सुन्दै हुनुहुन्छ जनता एफएम 102.4 मेगाहर्ज 7 मेगाहर्ज माफ गर्नुहोस् 102.7 मेगाहर्जबाट अहिले कोमल ओलीको आवाज सुनिरहनु भएको छ यहाँहरू सबैजना ज जसले हाम्रो 102.7 मेगाहर्ज सुनिरहनु भएको छ जनता एफएम लोकप्रिय एफएम जनताको एफएम मुटुको धर्कन यहाँहरू सबैजनालाई म यहाँ हामी दरबारमाको सिडब्लु रेस्टुरेन्टमा हाम्रो अधिवेशन भइरहेको छ यहाँबाट तपाईँहरू सबैजनालाई स्वागत पनि गर्न चाहन्छु र अन्य विशिष्ट विभिन्न क्षेत्रमा काम गर्नुहुने सङ्गीतकार गायक गायिका गीतकारहरू सबै यहाँहरूलाई म हार्दिक नमन गर्दछु र म यहाँ आइरहँदा सूर्यजीले हिजो फोन गर्नुभएको थियो र म ज्यादै खुसी पनि भएको थिएँ किनभने म पनि एउटा मेम्बर हुँ यसको स्थापनाकालदेखि नै भोट कतै न कतै मतदान सदस्य भएर बसिरहेको छु के सिरिज कोमल ओली ब्रान्डको के सिरिज हो मेरो कम्पनी र त्यसैबाट चाहिँ म आइरहेकी छु र सहभागी पनि भइरहेको छु र अहिले चाहिँ यहाँ माननीय राष्ट्रिय सभाको माननीय भएर फेरि प्रमुख अतिथि हुने मौका पनि मिल्यो मलाई म खुसी छु त्यसै कारणले म कोट पनि लाएर आएकी छु खैरो कोट र खैरो कोटमा चाहिँ कपाल काटे कि कोमल ओली कहिले कपाल काट्ने कहिले पाल्ने अनुहार उस्तै उस्तै होइन अलिअलि चेन्ज भएको पनि होला अनि उस्तै उस्तै देख्ने कोमल ओली उस्तै उस्तै हो त्यो केही फरक छैन त्यसमा चाहिँ जब मैले यो लगाउँछु नि माथि एउटा लोगो छ यो लगाउँछु यही हो विधायिका यही हो गरिमा यही हो मलाई राष्ट्रले गरेको सम्मान त्यसै कारणले यो लगाउने साथ के हुन्छ भने जिम्मेवारी बोध हुन्छ हो म अब अरूको आवाज बोकेर जाने मान्छे भएकी छु त्यसै कारणले गर्दा तपाईँहरूको आवाज बोकेर लैजाने मात्रै भएकी छु यसले गर्दाखेरि त्यसै कारण यो जिम्मेवारी हो मेरो काँधमा रेस्पोन्सिबिलिटी केही गर तिमीलाई गर्नको लागि अधिकार दिएका छौँ भनेर पहिराइदिएको यो चिन्ह यो लोगो यो गरिमा यो शान कारणले गर्दा यो मेरो मात्र होइन तपाईँहरू हुनु हुँदैन थियो भने यो प्राप्त गर्नु सम्भव थिएन त्यस कारणले जहिले सम्झिनु कोमल ओली राष्ट्रिय सभामा पुग्यो भने मै पुग्या हो भनेर छाती ठोकेर अगाडि बढ्नु तपाईँहरूमै पुग्या हो त्यस कारणले आफै पुगेको सम्झिनु तपाईँहरूका के समस्या हुन्छन् त्यहाँ धेरै फरक छ फेरि कुरा के फरक छ भने विकास भन्यो भने बाटो बनाउने समृद्धि खोला पुल पुलेसा हस्पिटल अस्पताल विभिन्न खालको हुन्छ फेरि काम गर्ने नियम स्थानीय प्रदेश सरकार सङ्घीय सरकार तिन तहका सरकार ठुलो झमेला छ तपाईँहरू सङ्गीतकर्मीहरू हुनुहुन्छ आफ्नो पेसामा विज्ञता छ तपाईँहरूको त्यस कारणले धेरै कुराहरू झन्झट लाग्न सक्छ तर आफ्नो कामको लागि चाहिँ मलाई भन्नमा झन्झट नमान्ने उद्योग सङ्घको केही पऱ्यो भने म त्यहाँ संविधान सभाको राष्ट्रिय सभामा बोलिहाल्छु त्यो बराबर हो प्रतिनिधि सभामा बोलेको आवाज र मैले राष्ट्रिय सभामा बोल्ने आवाजमा फरक पर्दैन मेरो आवाज त्यत्तिकै सुनिन्छ जति राष्ट्रिय प्रतिनिधि सभाको मान्यज्यूहरूले बोलेको सुनिन्छ त्यस कारणले तपाईँहरूको आवाजलाई म त्यहाँ चाहिँ यो भइरहेछ अब यो हुनु पऱ्यो भने अनिवार्य मन्त्रीजीको उपस्थिति हुन्छ हाम्रो राष्ट्रिय सभाको बैठकमा सुन्न पर्ने सरकारको प्रतिनिधि हुनै पर्छ त्यस कारणले उहाँहरू बस्नु नै हुन्छ र हामीले भन्न पाउँछौँ र उहाँहरूलाई सुनाउन पाउँछौँ आफ्नो कुरा राख्न पाउँछौँ त्यस कारणले गर्दाखेरि तपाईँहरूको आवाज केही पऱ्यो भने म त्यहाँ उठाउने विषयगत नीतिगत विधिगत हरेक कुराहरू त्यहाँ चाहिँ नै मैले उठाउने कुराहरू ल्याउने लिखितमा अलि विस्तृत रूपमा आउनु पर्यो ताकि मैले त्यहाँ पेस गरेर त्यसलाई चाहिँ कार्यान्वयन गराउन सक्ने बुदामा म पुग्न सकौँ त्यस्तो गर्ने अरू व्यक्तिगत समस्या के हो भने पनि कोमल ओलीले भनेर हुने रहेछ भने भन्ने गायक गायिका सङ्गीतकार उद्योगीहरू सबैको अधिकार म प्रति छ तपाईँहरूले आफ्नै हो भन्ने सम्झेर फोन गर्ने एनी टाइम राति 10 बजेदेखि बिहान 6 बजेसम्म फोन स्विच अफ हुन्छ त्योभन्दा चाहिँ वरपर मलाई फोन गर्ने
मेरो नम्बर सङ्गीत उद्योग सङ्घमा छ, लिने फोन गर्नुहोला, म रेस्पोन्स गर्छु। किनभने तपाईँहरूको साथ र सहयोगकै लागि म भएकी हुँ, त्यस कारणले गर्दा म ओहो अहिले अब कार्यक्रममा भाषण गरिरहेको छु, मेरो फोन चाहिँ ब्यागमा छ, त्यहाँ ब्यागमा फोन नउठ्न सक्छ। कोमल ओलीले फोन उठाइन भनेर भोलिपल्टबाट छोड्ने होइन होइन, त्यस कारण यस्तो कार्यक्रममा परिरहेको हुन्छु। संसदमा फोन उठाउनु मिल्दैन, उठाउँदिनँ, सही कार्यक्रम भएको बेला नउठाउन सक्छु। त्यस कारणले गर्दा तपाईँहरूलाई आफूलाई केही समस्या पऱ्यो भने पनि आफ्नो दिदी बहिनी हो यो कोमल ओलीसँग राख्दा हुन्छ भनेर कुरा राख्ने तपाईँहरूको लागि अधिकार छ, तपाईँहरू गर्नुहोला। यो निर्वाचन सुसम्पन्न गर्नका लागि हाम्रो अधिवक्ता वकिल साहबलाई थ्याङ्क यू सो मच, जो चाहिँ तारा कुमार श्रेष्ठ सर हुन्, धन्यवाद धेरै धेरै। कति विधि पुऱ्याएर चाहिँ औपचारिक रूपमा यो नयाँ कमिटी गठन गर्नुभएको छ। अब हामी धेरै, यो भनेको चाहिँ धेरै नै संस्था हो, पाइरहने आइरहने दुई रहने गाई चाहिँ होइन। यस कारणले हामीलाई भ्रम पर्छ कि यो संस्थामा बसे अब केही पाउँथ्यो कि पाइँदैन केही, है यो खालि मान्छेलाई लाग्ने मात्रै हो। समय देऊ, पैसा देऊ, आफ्नो भित्रको एफोर्ट देऊ, सकेको नलेज देऊ, सबैजनालाई जम्मा गर, इन्टरेक्ट गर, अरूको दुःखमा साथ देऊ, कुनै उद्योगीलाई व्यवसायले केही पऱ्यो भने जाऊ, हरेक कुरामा दिने मात्रै हो यहाँ यो संस्थामा। त्यसैले गर्दाखेरि धेरै यसमा चुनाव गरिरहने, राजनीति गरिरहने केही फल कुरा पाउँदैन। त्यसै कारणले म धेरै धेरै लोभी पनि म छैन, धेरै चाहिने गर्नुपर्छ अरूले पनि भन्ने सोच्दिनँ। अब यो समितिले निर्वाचन अहिले गरेको छ, अर्को साल अर्को समिति गराउँ भन्ने हो भने सर्वसम्मत रूपमा छलफल गरेर अब विधान पनि बरु चेन्ज गर्नुहोस्। वरिष्ठ उपाध्यक्ष पहिले बनाउने, त्यो वरिष्ठ उपाध्यक्षलाई अध्यक्ष बनाउने, फेरि छान्दै छान्दै वरिष्ठ उपाध्यक्ष बनाउने, त्यो वरिष्ठ उपाध्यक्षलाई अध्यक्ष बनाउने, बडो डिसिप्लिन। ल तपाईँ आउनुहुन्छ म गर्छु, समय दिन सक्छु, कमिटमेन्ट बाचा। किनभने अब पहिला जस्तो होइन उपर खुट्टी लाएर खुट्टा हल्लाएर खान पाइँदैन, अब काम गर्नै पर्ने हुन्छ। अघि भन्नुभयो नि महेश खड्काले, अब तपाईँहरू चाहिँ आजसम्म छुट्टी दियौँ, भोलिदेखि बाह्र जुझ्नु पर्नेछ भन्दै भन्दै हुनुहुन्थ्यो, लक्ष्मण शेषले पनि भन्दै हुनुहुन्थ्यो, प्रवक्ता वक्ताहरूले भन्नुभएको थियो, समस्याहरू आउन सक्छन् हामी तपाईँहरूसँगै साथमा जानुपर्छ भनेर। सङ्गीत उद्योग सङ्घ त यति चाहिने महत्त्वपूर्ण चिज हो नि, अब पहिलाको जस्तो फेरि हामी हार्ड कपी बेच्न सक्ने कन्डिसनमा पनि छैनौँ, हामी त अब युट्युबतिर गयौँ, हामी चाहिँ अब प्रविधिमा हाइली डेभलप हुँदैछ, हिजो अर्कै थियो आज अर्कै फोन आइसक्यो, हिजो अर्कै चिप्स थियो आज अर्कै चिप्स आइसक्यो। त्यसै कारणले अब सङ्गीत उद्योग सङ्घले पनि इन्टरनेसनली के छ डेटाहरू कसरी चलिराखेको छ विकसित देशहरूको उद्योग सङ्घहरू, त्योमा पनि रिसर्च गर्नु जरुरी छ, त्यो रिसर्च गर्नुहोस्। र कहाँ कपी कसरी भइराखेको छ, यसलाई कसरी रोक्ने, रोयल्टीलाई कसरी प्रभावकारी बनाउने भन्ने कुरामा पनि नयाँ नयाँ टेक्नोलोजीहरू आएको छ। त्यस कारणले गर्दाखेरि अब सुख दिनहरू आउँदैछन्, सिर्फ मेहनत, डेडिकेसन, डिटर्मिनेसन होइन डिभोसन हामीमा कति छ भन्ने कुरा चाहिँ महत्त्व राख्छ। त्यसै कारणले तपाईँहरू सबैजनाको उज्जवल भविष्यको लागि शुभकामना दिन्छु। 75 साल बसी आउँदैछ, अनि शनिबार 75 साल मङ्सिर बिहान 7 बजे प्रधानमन्त्री केपी शर्मा ओलीले राराबाट चाहिँ सम्बोधन गर्दै हुनुहुन्छ देशवासीका नाममा। नेकपा एमालेको अध्यक्ष भए तापनि उहाँ यो देशको प्रधानमन्त्री हो, यस कारणले गर्दा देशको प्रधानमन्त्रीले सम्बोधन गर्दै हुनुहुन्छ। 5 गते देशभरिका बालबालिकाहरूलाई हात समाएर भर्ना गर्न जाने कार्यक्रम राख्नुभएको छ। कलाकारहरूको पनि म चाहन्छु, तपाईँहरूले पनि गाउँमा अथवा आफ्नो टोलमा बिहान बच्चाहरू आफैले हातमा समाएर, कोही डेरामा बसिरहेका, पढ्न नजाने, पढ्दै गरेका छोडेकाहरूलाई चाहिँ डोराएर स्कुल जाने बेलामा डोराएर स्कुल पनि लाने, फोटो पनि खिच्ने, फेसबुकमा हाल्ने पर्ने। कलाकारहरूको यति सङ्ख्यामा यसरी भर्ना गर्न गयो भनेर सङ्गीत उद्योग सङ्घको अध्यक्षज्यूले पनि कसैलाई लगेर भर्ना गर्नु पऱ्यो। सबै कार्य समितिका पदाधिकारीहरूले बिहान आफ्नो टोलमा गएर बच्चाहरूलाई 5 गते भर्ना गर्न जाने, किन फेसबुकमा हाल्ने भन्छु भने चाहिँ सबैले थाहा पाउँछ ओहो कलाकारहरूले इनिसिएसन लिएछ, किनभने लिट्रेसी त एकदम कम हुँदै गयो, स्कुल चाहिँ भर्ना गर्थ्यो तर नपढ्ने कि क्वालिटीको एडुकेसन दिन सकेनौँ त हाम्रो बच्चाहरू पछाडि पऱ्यो नि, अनि पो खाडी खाली कतार मलेसिया जाने
हामीलाई जनशक्ति मात्रै उत्पादन गर्ने कि अब हामीले यही देशमा बस्ने वैज्ञानिक उत्पादन गर्ने कुरा त्यहाँ छ कि त्यस कारणले गर्दाखेरि त्यो सबै शिक्षाको लागि इनिसिएसन लिने बेला हामीले पनि आएको छ. सबै म कलाकारहरूले कसैले सक्नुहुन्छ भने अभिभावकत्व पनि प्रदान गर्नुहोला. फी तिर्दिने स्कुलमा अनि छ छ महिनामा गएर मेरो बच्चाको पढाइ कस्तो छ भनेर हेर्ने, आफ्नो घरमा ल्याएर पाल्ने हुने होइन. तपाईँहरू चाहिँ मलाई लाग्छ कतिजना सक्नु पनि हुन्छ होला, गएर स्कुलमा चाहिँ भर्ना गरिदिने अनि त्यसपछि फी म तिर्दिन्छु है भनेर उसको पढाइ पनि कस्तो हुन्छ भनेर पढाइ पनि बेला बेलामा गएर हेरिदिने, अभिभावकत्व प्रदान गर्ने. त्यसमा 1500 रुपियाँ महिनामा दिन नसक्ने हामी छैनौँ. त्यस कारण जन जसले सक्छौँ अरूले दिनुपर्छ भन्ने छैन, तर भर्ना गर्न जाँदाखेरि यस्तै ड्रेसहरू लगाएर जाने, फोटो खिच्ने बिहान स्कुलमा बच्चाहरूसँग, त्यसपछि चाहिँ कलाकारहरूको खुब आओस् भन्ने ठानेछु कि म चाहिँ सामाजिक सञ्जालहरूमा. त्यस कारणले यहाँहरू सबैजनाको सहभागिताको लागि धेरै धेरै शुभकामना छ. अब देश समृद्धितिर अगाडि बढिहाल्छ होला. आज रोपे पनि त भोलि बौराउन फल्न फुल्न पनि त टाइम लाग्छ, त्यसैले टाइम लाग्न सक्छ. तर विधि र नीति नियम कानुन बन्छ, यसमा ढुक हुनु होला. पहिला जस्तो लड्याङ लुङ पाराले देश चल्दैन, त्यो हुँदा पनि हुँदैन. त्यस कारणले अब केही न केही गति लिँदैछ. हेरौँ 5-6 महिनामा हामीले अनुभूत गर्ने गरी मुलुकले अग्रगामी चाहिने सोचका साथ अगाडि बढ्छ. जनताकै लागि हो, देशकै लागि हो, कसैको यो व्यक्तिगतको लागि होइन मुलुक समृद्ध हुने कुरा. त्यस कारणले अगाडि बढ्छ. हामी आफैले पनि आफ्नो खुट्टाबाट उभिएर के योगदान गर्न सक्छौँ हामीले गर्नुपर्ने दायित्व र कर्तव्य हुन्छ. तपाईँहरूको सबै साथमा म हुनेछु, म तपाईँहरूको साथ चाहन्छु. म तपाईँहरूलाई भनिहालेँ, मेरो विजय, म प्रतिनिधि राष्ट्रिय सभामा म चुनिएको, म निर्वाचित भएको यहाँका लागि हो. कार्य समितिलाई, नवनिर्वाचित कार्य समितिलाई हार्दिक बधाई, पुरानो कार्य समितिलाई पनि हार्दिक बधाई र सबै उद्योगी व्यवसायीहरूलाई पनि हार्दिक बधाई.